नमस्ते, म मणिकुमार साम्पाङ विजय। आसन्न मङ्सिर 4 गते प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचन हुन गइरहेको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको तर्फबाट प्रतिनिधि सभा समानुपातिक उम्मेदवारको रूपमा म तपाईँहरूको माझमा उपस्थित छु। आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, आज देश लामो द्वन्द्वबाट यो शान्ति प्रक्रियाको एउटा सङ्क्रमणमा अगाडि बढिरहेको छ। यतिखेर हामीलाई समृद्धि चाहिएको छ, सुशासन चाहिएको छ र यो व्यवस्थाको स्थायित्व, यो देशको यो राष्ट्रको स्थायित्व चाहिएको छ। यसपटक यो संयुक्त गठबन्धन, जो लोकतान्त्रिक वाम संयुक्त गठबन्धनको रूपमा हामी यहाँहरूको घर दैलोमा उपस्थित छौँ, आज देशलाई स्थायित्वको निमित्त, यो व्यवस्थाको रक्षाको निमित्त, संविधानको उपयुक्त सम्वर्धनको निमित्त, संस्थागत विकासको निमित्त लोकतान्त्रिक वाम गठबन्धन आज तपाईँहरूको माझमा आफ्नो प्रतिबद्धता जाहेर गर्दै उपस्थित छ। आजको आवश्यकता संसदमा कानुन निर्माण गर्ने, ऐन निर्माण गर्ने, व्यवस्थालाई सुशासन युक्त बनाउने, पारदर्शी बनाउने, नियमनकारी निकायहरूलाई प्रभावकारी ढङ्गले सञ्चालन गर्ने कानुनको खाँचो छ। यो व्यवस्था परिवर्तनको निमित्त हिजो पनि लड्यौँ, म त्यो व्यवस्था ल्याउनको लागि लड्दा लड्दै घाइते भएको सिपाही हुनुको नाताले पनि म अब यो देशको अवस्था बदल्न, यो देशको सुशासनको निमित्त, यो देशको समृद्धिको निमित्त दृढतापूर्वक लड्ने प्रतिज्ञा गर्दछु। भोलि संसदमा जनताको भावना, जनताको आवाज दृढतापूर्वक राख्नेछु र तपाईँहरूको वास्तविक प्रतिनिधिको रूपमा आफूलाई प्रस्तुत गर्नेछु। यही प्रतिबद्धता म तपाईँहरूसँग व्यक्त गर्दछु। अन्तमा गोलाकार भित्रको हँसिया अथौडामा प्रतिनिधि सभाको ब्यालेट पेपरमा यहाँले मलाई मतदान गर्नुहुनेछ। त्यसै गरी प्रदेश सभाको समानुपातिक ब्यालेटमा यहाँहरूले गोलाकार भित्रको हँसिया अथौडामा मतदान गरेर साथीहरूलाई विजयी गराउनुहुनेछ। यसपटक हामी लोकतान्त्रिक वाम गठबन्धनमा छौँ। हाम्रो लोकतान्त्रिक वाम गठबन्धनका सम्पूर्ण उम्मेदवारहरूलाई यो देशको संविधानको रक्षाको निमित्त, यो देशको व्यवस्थाको रक्षाको निमित्त आफ्नो अमूल्य मतदान गर्नुहुनेछ, विजयी गराउनुहुनेछ। यही अपिल म तपाईँहरूको माझमा राख्छु। धन्यवाद। लाल सलाम। जय गठबन्धन।